जिल्ला भलिबल संघ सोलुखुम्बु भर्सेस खिचिदेम्बा गाउँपालिका बीचको प्रतिस्पर्धा हुन लागिरहेको छ। भने जिल्ला भलिबल संघ सोलुखुम्बुको टिम भर्सेस खिचिदेम्बा गाउँपालिका ओखलढुङ्गा बीचको खेल प्रतिस्पर्धा हुनेछ, जसमा हामी जिल्ला भलिबल संघ सोलुखुम्बुको नेतृत्वमा टिम क्याप्टेन देख्न सक्छौँ सञ्जय बस्नेत रहेका छन् भने खिचिदेम्बा गाउँपालिकाको टिम क्याप्टेन लीला सुनवार हुनुहुन्छ। लीला सुनवार भर्सेस सञ्जय बस्नेतको टिम अब भने प्रतिस्पर्धा हुन लागिरहेको छ। अजय बाबु राई जोडिनु भएको छ, विनोद राई त्यसै गरी अहिले वार्मअपको समय चलिरहेको छ, वार्मअप गरिराख्नु भएको छ खेलाडीहरूले।
बेलुन दिनु दादा बेलुन कति राम्रो हाइट छ नि भाइहरुमा हजुर त्यो भाइहरुको कति राम्रो हाइट छ कि अजय बाबुराई यो खेल पनि अत्यन्तै प्रतिस्पर्धात्मक र रोमाञ्चक अनि रोचक भन्ने हामीले विश्वास लिएका छौँ, जसमा यस खेलको प्रथम रेफ्रीको रूपमा हुनुहुन्छ योगेश श्रेष्ठ, प्रादेशिक रेफ्री योगेश श्रेष्ठ आउँदै हुनुहुन्छ भने यसको सेकेन्ड रेफ्रीको रूपमा आउनुभएको छ कसले खेलाउने सेकेन्ड रेमन्त बहादुर बस्नेत जो राष्ट्रिय रेफ्री तथा यस खेलको रेफ्री संयोजक पनि हुनुहुन्छ। उहाँ सेकेन्ड रेफ्रीको रूपमा यस खेललाई खेलाउँदै हुनुहुन्छ। अब भने खेलाडीहरू कोर्ट प्रवेश गरिसक्नु भएको छ। भने प्रतिस्पर्धात्मक हुनेछ सोलु भर्सेस ओखलढुङ्गा हैन त सोलु भर्सेस ओखलढुङ्गा सोलुखुम्बु भर्सेस ओखलढुङ्गाको प्रतिस्पर्धा हुने हामीले विश्वास लिएका छौँ। प्रतिस्पर्धा हुँदैछ। हेरौँ कुन टिमले बाजी मार्नेछ। दुईटै टिम विन भएर आएको हैन त, दुईटै टिम एक सेट जित हासिल गरेर आएको टिम हुन्। ओखलढुङ्गा पनि विन भएर आएको हो भने सोलुखुम्बु जिल्ला भलिबल संघको टिम जो सञ्जय बस्नेतको टिम छ, उक्त टिम पनि विन भएर आएको हो। सञ्जयको गेम कस्तो आज भोलि हेर्नु कस्तो छ आज भोलि भन्नुभएको छ। ठिकै छ, राम्रै छ उहाँको। अब हेरौँ निहालौँ अहिले किन भन्नु र होइन, हामीले भन्नुभन्दा पनि तपाईँहरूले खेलै हेरेर आफैले आकलन गर्नुहोला, आफैले हेर्नुहोला र आफैले स्टडी गर्नुहोला।
उहाँले इभ्यालुएसन गर्नु होला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइभलाई धेरैभन्दा धेरै समक्ष पुर्याउनु सेयर गरेर साथ दिनु होला, सेयर गरिदिनु होला लाइभलाई। अत्यन्तै प्रतिस्पर्धात्मक खेल हुँदैछ, हामी देख्न सक्छौँ। सोलुखुम्बु जिल्ला भलिबल सङ्घको खेलाडीहरू यस कोर्टको जुन हाम्रो मेरो राइट साइडमा रहेका छन् भने कोर्ट बीमा रहेका छन् भने खिचिदेम्बा गाउँपालिका ओखलढुङ्गाका खेलाडीहरू लेफ्ट साइडमा रहनु भएको छ, जुन कोर्ट एमा रहेका छन्। निर पौडेल जोडिनु भएको छ। त्यस्तै गरी कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्ट गर्नुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। कुन टिमको समर्थनमा रहनु भएको छ त्यो पनि उल्लेख गरिदिनु होला। किन अगाडि चाहिँ यिनीहरूले जर्सी प्रिन्ट नगरेको है? हजुर मलेसियाबाट हेर्दैछु भनेको छ विपन बस्नेत हुनुहुँदो रहेछ। धेरै धेरै स्वागत छ। यति धेरै टाढाबाट पनि हामीलाई साथ दिइराख्नु भएको छ। कुन टिमको समर्थनमा हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। छिवाङ तामाङ पनि हुनुहुन्छ छिवाङ तामाङ जोडिनु भएको छ। भने सुरु भइसकेको छ। पहिलो स्पाइक सञ्जय बस्नेत, यहाँ जर्सी नम्बर 9 टिम क्याप्टेन अफ नेपाल भलिबल सङ्घ डिस्ट्रिक्ट भलिबल एसोसिएसन सोलुखुम्बुका टिम क्याप्टेन। सर्भिसमा जर्सी नम्बर 4 पवन बस्नेत। अत्यन्त अहिले माइनस बलको एडभान्टेज लिन खोजेका थिए जिल्ला भलिबल सङ्घ सोलुखुम्बुका खेलाडी। प्रभुराम राईको स्पाइक थियो, माइनस बललाई स्पाइक गर्न खोजेका थिए तर असफल। 1-1 स्कोर 1-1। प्रभुराम राईको स्पाइक थियो यो अहिले भने 2-1। रोमानियाबाट हो सोलुको टिममा भन्दै हुनुहुन्छ हाम्रो डिङहाङ सोलु सरले। म रोमानियादेखि सोलुको टिम निर पौडेल भन्नुहुन्छ। धेरै धेरै स्वागत छ तपाईँलाई। अहिले भने राजेन्द्र अर्साइली थिए जर्सी नम्बर 1 का खेलाडी। अहिले भने बल क्रस गर्न सकेन, नियन्त्रण बाहिर, अङ्क गएको छ। खिचिदाई 2-2। उत्कृष्ट प्लेसिङ सञ्जय बस्नेत। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइभलाई सेयर धेरैभन्दा धेरै समक्ष पुऱ्याउनु सेयर गरिदिनु। सञ्जय बस्नेत सर्भिसमा जर्सी नम्बर 9। प्रभुराम राईको स्पाइक थियो, क्विक स्पाइक। जर्सी नम्बर 7 का खेलाडी थिए सञ्जय बस्नेत पुनः सर्भिसमा। स्कोर अहिले सोलुखुम्बुको 4 रहेको छ भने ओखलढुङ्गाको 2। सर्भिस आउट, निकै टाढा। अङ्क ओखलढुङ्गालाई 3-4। भोज विक्रम बस्ने थिए सर्भिस स्पाइकमा, स्पाइक असफल। अङ्क ओखलढुङ्गालाई 4-4। सर्भिस नेटमा, सर्भिस क्रस गर्न सकेन, नेट क्रस गर्न सकेन। अङ्क सोलुखुम्बुलाई 5-4। प्रभुराम राई सर्भिसमा जर्सी नम्बर 7।
टसको सङ्केत अङ्क सोलुखुम्बुलाई नै सर्भिस आउट गएको छ अङ्क ओखलढुङ्गालाई 5 and 5 अहिले भने सोलुखुम्बुलाई अङ्क 7 and 5 कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइभलाई पनि सेयर गरिदिनु होला कुन टिमको समर्थनमा हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला खिचिदेम्बा ओखलढुङ्गा खिचिदेम्बा भर्सेस अहिले बल आउट अङ्क गएको छ सोलुलाई 8-5 8 and 5 अत्यन्तै प्रतिस्पर्धाको खेल भइरहेको छ राजेन्द्र बस्नेत राजेन्द्र र साइली सर्भिसमा बल आउट गएको छ अहिले बल आउट गएको छ अङ्क पनि ओखलढुङ्गालाई नै 6 and 8 अत्यन्तै यहाँ पाउन बस्ने थिए क्विक स्पाइकमा तर असफल 8-7 भएको छ अङ्क उत्कृष्ट प्लेसिङ गर्दै अहिले भलिबल सङ्घ जिल्ला सोलुखुम्बुले आफ्नो अङ्कमा एक थप्दै 9 बनाउन सफल भएको छ जर्सी नम्बर 8 का खेलाडी बल आउट चेक आउट टच आउट बल अङ्क ओखलढुङ्गालाई 8-9 8-9 उत्कृष्ट स्पाइक सञ्जय बस्नेत सर्भिसमा पवन बस्नेत जर्सी नम्बर 4 सर बल क्रस गर्न सकेन स्कोर सोलुखुम्बुलाई 11 and 8 उत्कृष्ट यहाँ सकिन सफल हुन पनि झुकिएका छन् रिसिभ गर्नबाट ओखलढुङ्गाका खेलाडीहरू एकअर्कामा अहिले पहिले टाइम आउट बाई ओखलढुङ्गा टेक्निकल टाइम आउट बाई ओखलढुङ्गा टेक्निकल टाइम आउट लिएको छ अहिले ओखलढुङ्गाले पहिलो यो खेलको यो पहिलो टाइम आउट बाई ओखलढुङ्गा कुन ठाउँबाट टेक्निकल टाइम ओभर सो अब भने खेल सुरु सर्भिसमा लगातार सोलुखुम्बु टिमको सोलुखुम्बुबाट पवन बस्नेत जर्सी नम्बर 4 का खेलाडी उत्कृष्ट स्पाइक माइनस बलको एडभान्टेज लिँदै ओखलढुङ्गाले आफ्नो अङ्कमा एक थप्दै 9 बनाउन सफल भएको छ भने सोलुखुम्बु 12 सबैजनाले एक सेयर गरिदिनु होला आफ्नो वालमा एक सेयर गरिदिनु होला हामीसँग 100
भन्दा माथि जोडिनु भएको छ सञ्जय बस्नेत। साँच्चै नै यो दमदार जबरजस्त स्पाइक। सर्भिसमा कटोल भाइ उत्कृष्ट माइनस बललाई चुट्दै उत्कृष्ट प्लेसिङ अहिले ओखलढुङ्गाबाट माफ हुनुहोला सोलुखुम्बुबाट सञ्जय बस्ने थिए। सर्भिस आउट गएको छ अहिले पनि 10-15। ल सबैजनाले एक सेट गरिदिनुहोस् ल है सबैजनाले 100 क्रस गरौँ ल। हाम्रो हाम्रो भ्यू लिस्ट 100 कटाइदिउँ त ल सबैजनाले लागेर एक सेयर गरिदिनुहोस् त ल हजुर सबैलाई। सञ्जय बस्ने थिए अत्यन्तै ओपन स्पाइक। बल इन बल राइट सञ्जय बस्नेतको सर्भिस थियो। अहिले दोस्रो टाइम आउट लिएको छ ओखलढुङ्गाले। सेकेन्ड टाइम आउट बाई टेक्निकल टाइम आउट बाई ओखलढुङ्गा। टाइम आउट टेक्निकल टाइम आउट टर्न सकिएको छ ओभर भएको छ ओखलढुङ्गाको। यो सेटको टेक्निकल टाइम ओभर अहिले 17-10। टाइम ओभर टाइम आउट ओभर। सर्भिसमा निरन्तर सञ्जय बस्नेत। कुन ठाउँबाट हेर्दै हुन्छ त्यो पनि उल्लेख गरिदिनु होला, कुन टिमको सपोर्टमा हुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। अहिले रिसिभ गर्नबाट चुकेको छ ओखलढुङ्गा। सर्भिस रिसिभ गर्नबाट चुकेको छ ओखलढुङ्गा। अहिले भने पुनः फेरि दोस्रो पटक पनि चुकेको छ ओखलढुङ्गा र सर्भिस रिसिभ गर्नबाट। लगातार अङ्क सोलुखुम्बुलाई 20-10 20-10। लिखुपिके गाउँपालिका सोलुखुम्बुले आयोजना गरेको यो खुला पुरुष भलिबल प्रतियोगिताको हामी 10 दिनमा रहिरहेका छौँ र यो 7औं नम्बरको म्याच सञ्चालन भइरहेको छ प्रतियोगिताको, जसमा यस अहिले अङ्क भलिबल सङ्घलाई नै 21-10 अङ्क रहेको छ। अनि यस खेलमा यस प्रतियोगितामा प्रथम हुने टिमले 85,000 85,000 प्राप्त गर्नेछन् भने सेकेन्ड हुने टिमले 60,000, थर्ड हुने 40 एन्ड फोर्थ हुने टिमले 20,000 प्राप्त गर्नेछन्। अत्यन्तै पावरफुल स्पाइक। अत्यन्तै लकी बल अहिले नेटबाट लकीले सोलुखुम्बुको कोर्ट बसालेको छ। अङ्क ओखलढुङ्गालाई 11-21 10 अङ्कको 10 स्कोरको डिफरेन्स। राजेन्द्र बस्नेत र शैली 22-10। ल 117 जनाभन्दा धेरै हामी जोडिनु भएको छ हाम्रो लाइभमा अहिले। उत्कृष्ट लाइभ अत्यन्तै क्विक स्पाइक राम्रो प्रयास थियो यहाँ, तर बल आउट गएको छ। ब्लक आउट भएको छ स्कोर पनि ओखलढुङ्गालाई नै।
असफल बल नियन्त्रण बाहिर अङ्क सोलुखुम्बुलाई 23 यतापट्टि अङ्क स्कोर कति छ हेर्नु त उतापट्टि कति छ 23 र कति हो 12 हो 23 ओके थ्याङ्क यू अहिले भने पुनः चुकेको छ ओखलढुङ्गा स्कोर सेट पोइन्ट सोलुखुम्बु 24-12 उत्कृष्ट थियो यहाँ ब्लग आउट नेट टचको सङ्केत एन्ड ब्लग आउट अङ्क 13 बनाउन सफल खिचिदेम्बा ओखलढुङ्गा भने सोलुखुम्बु 24 सेट पोइन्ट सञ्जय बस्नेतको टिम हो सोलुखुम्बु जसमा उत्कृष्ट थियो यहाँ पवन बस्नेतको क्विक स्पाइक यो सँगसँगै सोलुखुम्बु भलिबल सङ्घ सोलुखुम्बुले यो सेटमा पहिलो 13 को अङ्क विरुद्ध 25 ल्याउँदै पहिलो सेट जित हासिल गरेको छ धेरै धेरै बधाई छ सोलुखुम्बुलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइभलाई धेरैभन्दा धेरै समक्ष पुर्याउनुको निमित्त सेयर गरिदिनु होला हामीसँग 117 भन्दा माथि धेरै जोडिनु भएको थियो अहिले 110 जना हुनुहुन्छ 112 ल 150 को टार्गेट राखौँ ल 150 जनाको टार्गेट राखौँ एक जना सबैले सोलुखुम्बु जिल्लाको खेलाडी उदयमान खेलाडी साथीहरूको भाइहरूको प्रतिभालाई सबै समक्ष पुर्याउनको निमित्त तपाईँ सबैले एक सेयर गरिदिनु होला मैले तपाईँहरू माझ प्रत्यक्ष देखाइरहेको ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाको टिम हो र ओखलढुङ्गाको साथीहरू हुनुहुन्छ भने जोडिनु भएको छ भने तपाईँहरू ओखलढुङ्गाको समर्थन हुनुहुन्छ भने पनि तपाईँको खिचिदेम्बा गाउँपालिकाको 8 नम्बरको वडाको टिमलाई 8 नम्बरको टिमलाई मात्र नभइकन पालिकाको टिम हुनुहुन्छ मैले जानकारी प्राप्त भएअनुसार उहाँहरूको टिमलाई उहाँहरूको खेललाई प्रतिभालाई सबै समक्ष पुर्याउनको निमित्त पनि एक सेयर गरिदिनु होला सबैले एक सेयर गरिदिनु होला हामी विगतका दिनदेखि नै लगातार रूपमा सोलुखुम्बु जिल्लामा सञ्चालन हुने खेलहरूलाई तपाईँहरू माझमा प्रत्यक्ष प्रसारणसँग लिएर जोडिरहेका छौँ विगतका दिनहरूदेखि नै आज यस क्षणमा पनि अहिलेको समयमा पनि हामी सोलुखुम्बुको लिखुपीका गाउँपालिकाले आयोजना गरेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको हामी प्रत्यक्ष प्रसारण लिएर जोडिरहेका छौँ जसमा अहिले सञ्चालन भइरहेको छ सोलुखुम्बु जिल्ला भलिबल सङ्घ सोलुखुम्बुको टिम भर्सेस खिचिदेम्बा गाउँपालिका ओखलढुङ्गा बीचको प्रतिस्पर्धा भइरहेको छ पहिलो सेट भने 13 को विरुद्ध 25 ल्याउँदै ओखलढुङ्गा सोलुखुम्बु भलिबल सङ्घले जित हासिल गरेको छ हामी देख्न सक्छौँ यहाँ तपाईँहरूले उल्लेख्य मात्रामा यस क्षेत्रमा उल्लेख्य मात्रामा समर्थकहरू दर्शकहरूको उपस्थिति रहेको छ हामी देख्न सक्छौँ यो आज काग तिहार आज विशेष गरी काग तिहार नेपालीहरूको महान चाड दोस्रो ठुलो महान चाड शुभ दीपावली पनि सुरु भइसकेको छ शुभ दीपावलीको पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट शिखर पार्टीको टिमबाट हार्दिक शुभकामना शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो सँगसँगै अब भने रेफ्रीको हुइसल सँगसँगै दोस्रो सेटको खेल सञ्चालन हुन लागिरहेको छ खेलाडीहरू उच्च जोस जागरका साथ मनोबलका साथ कोर्ट प्रवेश गर्दै हुनुहुन्छ लाइभ कस्तो आइरहेको छ त्यो पनि उल्लेख गरिदिनु होला ल अब भने तपाईँहरूको प्रतीक्षाको घडी टुटेको छ सकिएको छ अब भने खेल सुरु हुन लागिरहेको छ ल सबैले जानकारी गराउनु होला आफ्नो खेल प्रेमी साथीहरूलाई आफ्नो छेउका छरछिमेका साथीहरूलाई पनि भनिदिनु होला जानकारी गराउनु होला हाम्रो तपाईँको दाइको तपाईँको छोरा तपाईँको काका भतिजो होइन तपाईँको आफन्तको साथीहरूको खेल आइसक्यो भनेर जानकारी गराउनु होला ल अब भने हामी सुरु भइसकेको छ पहिलो स्पाइक थियो तर आउट लीला सुनवारको थियो यो जर्सी नम्बर 3 का खेलाडी ओखलढुङ्गाको तर्फबाट तर
उत्कृष्ट स्पाइक थियो तर बाहिरिएको छ, कोर्ट बाहिर गएको छ। सर्भिसमा केशव कटुवा जर्सी नम्बर 5 का खेलाडी सोलुखुम्बु जिल्ला भलिबल संघको टिम। बल क्रस गर्न सकेन। क्विक स्पाइकको प्रयास थियो। लगातार अङ्क सोलुखुम्बुलाई 2-0। विक्रम मोहन बस्ने थिए तर नेट टच लाइन क्रसको सङ्केत अङ्क ओखलढुङ्गालाई 1-3। उत्कृष्ट स्पाइकको प्राइस थियो तर पनि लाइन क्रस गर्न पुगेका थिए। उत्कृष्ट थियो। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट कुन टिमको सपोर्ट गर्नुहुन्छ उल्लेख गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अहिले हावाको उच्च वेग छ। प्रोग्राम राईको स्पाइक थियो। उत्कृष्ट प्रोग्राम राई जर्सी नम्बर 7 को खेलाडी प्रोग्राम राईको स्पाइक थियो। कुन टिमको सपोर्ट हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला हामीसँग। ल 150 150 को टार्गेट राखौँ न हजुर। सबैले एक सेयर गरिदिनुहोस् त है, सबैले एक सेयर गरिदिनुहोस्। अनि अत्यन्तै फ्लेसिङ उत्कृष्ट फ्लेसिङ गर्दै अहिले मोहन थिए। उनी मोहन बस्ने थिए जर्सी नम्बर 3 का खेलाडी। सञ्जय बस्नेत सर्भिसमा टिम क्याप्टेन सोलुखुम्बु भलिबल संघ। लीला सुनवारको स्पाइक थियो। उत्कृष्ट स्पाइक यहाँ अहिले पनि अझै पनि बलमा आएको उनी भोज विक्रम बर्सन थिए। उनी आफ्नो स्पाइकबाट सन्तुष्ट छैनन्। उत्कृष्ट स्पाइक कटिङ स्पाइक थियो लीला सुनवारको तर बाहिरिएको छ। कोर्ट बाहिर टाइम आउट भयो। फर्स्ट टाइम आउट भाइ टेक्निकल टाइम आउट भाइ ओखलढुङ्गा। फेरि ओखलढुङ्गाको हामी टेक्निकल टाइम आउट देख्न सक्छौँ। टाइम आउट ओभर। टेक्निकल टाइम ओभर। ल सबैजनाले एक सेयर गरिदिनु आफ्नो वालमा। सोलुखुम्बु जिल्लाको हामी उदयमान खेलाडी भाइहरू हामी देख्न सक्छौँ जो प्रदेश स्तरदेखि नेसनल टिम खेल समेत खेलिसकेका भाइ हाम्रो सञ्जय बस्नेतको टिम रहेको छ। अहिलेको स्कोर 2 बनाउन सफल ओखलढुङ्गा जिल्ला भलिबल संघको 7। पवन बस्नेत त्यस्तै गरी मोहन बस्नेत। उत्कृष्ट स्पाइक थियो तर आउट गएको छ। प्रोग्राम राई थिए जो जर्सी नम्बर 7 का खेलाडी। मोहन बस्नेत के स्पाइक बल आएको छ निकै लामो। अत्यन्तै उत्कृष्ट प्लेसिङ भोज विक्रम बस्नेतको। 8 भलिबल संघ ओखलढुङ्गा 3। उत्कृष्ट यहाँ मोहन बस्नेत माइनस बलको एडभान्टेज लिँदै माइनस बललाई
प्रभुराम राई सर्भिसमा जिल्ला सुनवारको स्पाइक थियो उत्कृष्ट अहिले उत्कृष्ट स्पाइक गर्दै आफ्नो टिमलाई 1 अङ्क दिलाएका छन् 4-9 अत्यन्तै लकी बल ओखलढुङ्गालाई 1 अङ्क 5-9 उत्कृष्ट पवन बस्नेत क्विकर सोलुखुम्बु जिल्लाकै उत्कृष्ट क्विकरको रूपमा चिनिन्छन् पछिल्लो समय सानो उमेरमा हेलो नबोल्नुहोस् भाइ ल सोलुखुम्बु जिल्लाकै पछिल्लो समयका उदयमान खेलाडीको रूपमा क्विकरको रूपमा उदाउँदै गरेका पवन बस्नेत मोहन बस्नेत सर्भिसमा सञ्जय बस्नेतको उत्कृष्ट प्लेसिङ सञ्जय बस्नेत टिम क्याप्टेन लाइन क्रसको सङ्केत अङ्क 6-12 6 and 12 ओखलढुङ्गा 6 बल आउट सर्भिस आउट and 13-6 आउट गएको छ सर्भिसमा भोज विक्रम बस्ने दिदा सुनवार थिए उनको स्पाइक नेटमा क्रस गर्न सकेन असफल बल इन बल त राइट थियो होइन बल राइट थियो नि बल नेटमा सर्भिस नेटमा गएको छ अङ्क गएको छ सोलुखुम्बुलाई बल आउट नियन्त्रण बाहिर क्विक बल प्राइसको थियो क्विक स्पाइकको प्राइस थियो तर असफल अङ्क गएको छ सोलुखुम्बुलाई नै 18-7 उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 बाट ओखलढुङ्गाको
लगातार अङ्क सोलुखुम्बुलाई नै 19-8 र टेक्निकल टाइम आउट बाई ओखलढुङ्गा। Technical time over. उत्कृष्ट प्लेसिङ गर्दै अहिले ओखलढुङ्गाले आफ्नो अङ्कमा 1 थप्दै 9 बनाउन सफल भएको छ। 9-18 माफ गर्नु 19 रहेछ। बल इन, बल राइट, बल आउट। सर्भिस आउट। सिधै बस्नु थियो। भयो भाउजूहरू कतिखेर जानुभयो अनि आज उता नजाने हो अत्यन्तै पावरफुल स्ट्राइक थियो। भोज विक्रम बस्नेत इक्काइस 22-12 13-22 Thalo service Jelawala song 24 set point Bawin yo सँगै यो सेट जिल्ला भलिबल संघ सोलुखुम्बुले हासिल गरेको छ, जित हासिल गरेको छ।
पश्चात पनि लगातार सोलुखुम्बु जिल्लाकै केही समय पश्चात तपाईँहरू माझमा अर्को फेरि लाइभ लिएर आउनेछौँ जिल्ला भलिबल सङ्घ सोलुखुम्बुको नै